What the hell? मैंने पढ़ी इधर इधर नहीं इधर पकड़ी रहा है ना पढ़ी सियासा वाली है देखा है तो वैसे ना दिंगे ना हाँ कभी नॉर्मल नहीं ना दिंगे बिल्ला भालू ये रुगलाई चाहे रुगलाई चाह one two off the camera get out guys भोलि चाहिँ हामी पर्सि चाहिँ मुस्ताङ जान्छ हाम्रो सर्भिस सेन्टर खुला नभएको कारणले चाहिँ हामीले यही सर्भिस गर्न लाग्यो है अनि आज मलाई उज्जलले पुरै सिकाउँछ मलाई अनि मुस्ताङमा गएर के बिग्रिरहने के अपुने भाइ अपुन कने अपुन अपुन त्यसको खुसीमा यो दुला दाइ मलाई टिका लगाइदिनु गाइस प चाहिँ हामीले एउटा पानी एउटा सुत्ता सो हामीले फर्स्ट सब मोबिल झालिसक्यो अब पेट्रोल झिक्नु पर्छ मोबिल झिलिसकेपछि चाहिँ फर्स्टमा हामीले पेट्रोल झिक्नुपर्छ पेट्रोल नभए झ्यापला यसमा CX बाइक चाहिँ यस्तो डब्बामा आउँछ अनि त्यसपछि चाहिँ यसरी आउँछ है बाङ्रा यस्तो रड फलामको रडहरू हुन्छ हैन अनि बाङ्राहरू यस्तो साइड साइडमा हालेर राख्नु हुन्छ डुम डुम तान ल ठेल्लो ठेल्लो के छ हामी कब कहिले जाने अरे मुस्ताङ अब पर्सि जानुपर्छ बाइक रेडी छैन हो र ए बाइक अब यो हाम्रो होला नि अब यो हाम्रो सो अलराइट गाइज अनबक्सिङ न्यू CX है 250 आर हाम्रो राइडको लागि नयाँ हाम्रो आमामा सस्पेन्सन र डेन्जर गर्नु हुँदैन रहेछ नेक्स्ट टायर अब सब जी ब्लकले टायर काट्ला नि हिरो ढुक्का ढुक्का यो अपुको स्टाइल न्यू CX को टायर यो अगाडिको टायर काटेर तिमीले नि अर्को खोजेर अनि यो हेर्नु यहाँ नयाँ बाइकको नयाँ चाबी आइज अनबक्सिङ न्यू CX जे पायो नि हुन्छ कलर सलर मर्नु छैन के कलर हो बाइकको ए हाम्रो रातो भए राम्रो हुन्छ नि त यो रातो निस्किन्छ नि यो हाम्रै हो सो यो हाम्रो MRB एडभेन्चर राइडको लागि हो बाइक है गाइज एक दिनमै पुरानो हुन्छ धेरै लडेर सो फाइनली गाइज हेर्न सक्नुहुन्छ यही हाम्रो न्यू CX 250 आर यो ब्ल्याकमा छ एउटा ब्ल्याक र एउटा रेडमा लिन्छ हामीले चाहिँ MRB राइडको लागि सो त्यही नै हो अनि आजको भ्लग चाहिँ छोटो है अनबक्सिङ CX मात्र हाल्ने मिलाएर सो त्यही स्टे ट्युन डोन्ट फर्गेट टु सब्सक्राइब गाइज बाइक रेडी भइसकेको अवस्था छ त्यो हाम्रो के कस्टमरको हो कस्टमरको हो यहीँ भएर म त यस्तो दामी देख्छु हेर अनि यसको अर्को चाहिँ अहिले चेन्ज भएर आएको चाहिँ FCR को कार्बोरेटर आएको छ नयाँ कार्बोरेटर है दामी चेन स्पकेट चाहिँ पुरै रेड कलरमा छ कि हामी हाम्रोमा CNC मटेरियल्स युज गरेको छ अनि यो पनि पहिला अलि अर्कै थियो यो अहिले बबल क्वालिटीको भएर आएको छ टिक एउटा एक्सेस खै त यसको ए त्यहाँ हुन्छ यसरी काटेर झिक्नुपर्छ चाइनाबाट आउने बेला चाहिँ यसरी आउँछ बाइक त्यसरी प्याक भएर आउँछ यहाँ आएर सब फिट गर्नुपर्छ है त्यही भएर अलिकति टाइम लाग्छ यसको कप क्याप खै यसको क्याप अनि अहिले चाबीको क्वालिटी नै एक्स्ट्रा भएर आएको छ है दामी एन्ट्रकको कपी हो यो त्यो एन्ड्रक भनेको स्कुटी एन्ड्रक स्टुकी त एन्ड्रकको जस्तो यार छैन हो क्वालिटी क्वालिटी म्याटर्स नि हैन जस्तो भयो भने क्वालिटी त बेसै छ कि दामी क्वालिटी यसरी ध्यान पुरा कता तार काट्छ कि भनेर काटेर मिलाएर काट्नु पर्छ ह्यान्डल लाग्ने बबल तरिकाले हुँदो रहेछ यसले के ह्यान्डल मैले आज यो ह्यान्डल हालेको मेरो भागमा सयो के गाउँदो रहेछ हेरमै गाइस दामी यो गाडीको प्रो टेपर सोलर गार्ड ह्यान्ड गार्डको जस्तो ह्यान्डलको जस्तो आउनु रहेछ ब्रान्ड CX TFT को सुज हुना सयो Bagus Nepal. Bagus Nepal t-shirt ह्यान्ड दाइ आइज दाबी दुल्ला दाइ इज ह्यापी किनकि दुईटा CX हाम्रो लागि ओपन हुँदैछ के हो र यसरी चाहिँ फिट गर्नुपर्छ एंगल हेरी हेरी इन्ची हेरी हेरी हैन दाबी यो अरु छ नि कस्तो नयाँ देख्छ नि त हैन मेरो बाइकको खोलेर हेर्नुपर्छ क्या घिन लाग्दो हैन भाग लाग्दो पुग्लुक भयो फोर भएर यसको हालत नि 2-3 महिनापछि त्यस्तै हुन्छ नो वरिज गाइस यसको मिटर सानो छ नि दुल्ला दाइको बाइकमा चाहिँ हाम्रो जस्तो केसको मिटर छ र अर्को ट्रायल टेकको मिटर छ योमा चाहिँ हाम्रो हजुरले यसलाई कन्भर्ट यसलाई फालेर अर्को ट्रायल टेकको हाल्न पनि सक्नुहुन्छ हैन कहाँ गयो भनेको अनबक्सिङ फ्रम छिटो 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 म कडा हुनु रहेछ यार हेलो यो साउन्ड उस भयो सो साइलेन्सर कसरी साइलेन्सर भयो भने छैन हेलो हेलो हुन्छ नि हेलो हेलो टेन्जरको उतै साउन्ड क्यान्सल गर्ने क्या सही हो यही हो जबरजस्ती लाने हैन बेलोरीको ड्याबे बेलोरीको ड्याबे सो हेलो अनि फेरि एक्चुअली मुस्ताङ ट्रिप हुन्छ अनि सो लेट्स होप गाइज हाम्रो यात्रा शुभ रहोस् सफल रहोस् हैन त्यही भन्न चाहन्छु किन छैन सो अनि आफ्टर लङ टाइम पुगे सब मैले सब गरिदिएँ यो पिन लिएर अनि खाली छाल चाहिँ क्लिन गरेर राख्नु होला सो आज अनबक्सिङ भ्लग पनि हेर्नु होला त्यो CX बाइक चाहिँ कसरी आउँछ रहेछ नेपालमा भनेर हेर्ने अलिअलि त्यस्तो त्यस्तो खासै के छैन त्यस्तो रमाइलो भयो सो होप यु एन्जॉय दिस भिडियो गाइस डोन्ट फर्गेट टु सब्सक्राइब फेरि नयाँ ब्लग छाडै आउँछ स्टुडियो सो सी यू ऑन नेक्स्ट ब्लग बाय गुड नाइट